नमस्कार। आज पनि सदाझै शनिबार साँझ 7 बजे हामी टुप्लुक्क आइपुगेका छौं। यो हो तपाईहरुकै कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज र आज यस कार्यक्रमको 30औं श्रृंखलामा यहाँहरु सम्पूर्ण साहित्य प्रेमी मनहरुलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौं। र आज फेरि सन् 2022 को आगमन भइसकेको छ र आज 1 जनवरी 2022 र यहाँहरु सम्पूर्णमा यस सन् 2022 को हार्दिक शुभकामना र साथसाथै आज राष्ट्रिय टोपी दिवस, ढाका टोपी दिवस हाम्रो शिरमा रहेको छ र सगरमाथाको गौरवलाई सधैं यसरी नै उच्च राख्नका लागि हामी सम्पूर्ण टोपी दिवसमा मात्र हैन, टोपीको सम्मान, ढाका टोपीको सम्मान हामी सम्पूर्ण नेपाली मनहरुले हरेक दिन गर्नुपर्छ र हाम्रो साथ ढाका टोपी दिवसको पनि यहाँहरु सम्पूर्णमा हार्दिक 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 शुभकामना व्यक्त गर्दछु। र हामी सदा आउने गर्छौं शनिबार करिब 7 संगीतको चाहिँ प्रेमी हामी सम्पूर्णले चाहिँ साहित्य र संगीतलाई चाहिँ हाम्रो हतियार बनाएका छौं र यही हाम्रो जमर्को रहेको छ कि हामी सम्पूर्ण यहाँ थोरै प्राविधिक गडबडीका कारण हामी केही सायद हामी छुटेका छौं र हामी फेरि आइपुग्यौं र यस कार्यक्रमको 30औं श्रृंखलालाई हामी निरन्तरता दिने कोशिश गर्दछौं र नमस्कार, म हो प्रश्न सुवेदी, म प्रभात सुवेदी, म अभिनन्दन सुवेदी। हाम्रो प्रयास, एकमात्र प्रयास, हजुरहरूकै सृजनामा आवाज भर्ने प्रयास, यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र हामी आज छौं कार्यक्रमको 30औं श्रृंखलामा। 30औं श्रृंखलामा आइपुग्दा एउटा विशेष दिन परेको छ र यो दिन रहेको छ अंग्रेजी पात्र अनुसारको नयाँ वर्ष परेको छ भने हामी सबैको प्रिय र हाम्रो सगरमाथा, हाम्रो गौरव, हाम्रो टोपी, हाम्रो शिरको टोपी र त्यसै गरी चौबन्दी चोली ढाका टोपी को दिवस पनि परेको छ। नेपाली पोसाकको यो दिवसको यो सन्दर्भमा पनि हामी छौं र यहाँहरु सबै सृजनशील मनहरुमा कार्यक्रमको 30औं श्रृंखलाको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं। र यहाँहरूलाई जानकारी छ हामी प्रत्येक हप्ताको शनिबार साँझ ठिक 7 बजेदेखि करिब 8 बजेसम्म यहाँहरूकै सृजनामा आवाज भर्ने प्रयास सहित हामी उपस्थित हुन्छौं। तपाईहरुकै प्रविधि सेट मार्फतबाट हामी निरन्तर उपस्थित हुन्छौं।
र आज पनि हामीसँग केही सृजनाहरू छन्। यहाँ अथक पौडेलले सर नमस्कार भन्नुभएको छ। धेरै धेरै नमस्ते बाबुलाई। बालकृष्ण काफ्ले आदरणीय सर्जकको उपस्थित भइसक्नु भएको छ। यहाँनिर टोपी दिवसको शुभकामना, टोपी चिटिक्क सुहाएको छ है सबैलाई भनेर अच्युत सुवेदीको प्रतिक्रिया आएको छ। कुमार लामिछाने हाम्रो आदरणीय गुरु कुमार लामिछाने जोडिनु भएको छ। गुरुप्रति सादर नमन टक्राउन चाहन्छौ। नमस्कार भन्दै आइपुग्नु भएको छ र हामी टोपीकै सिलसिलालाई जोडेर एउटा सानो प्रस्तुति यहाँहरुमाझ राख्न मन लागेको छ। टोपीको यो सन्दर्भ छ, त्यसैले पनि आज हामी टोपीलाई स्मरण गर्छौं। फालिन्छन् असरल वर्ष दिन नै लाइन्छ एकै दिन। फालिन्छन् बसरल वर्ष दिन नै लाइन्छ एकै दिन। खिच्छौ तस्बिर राख्न फेसबुकमा गर्छौ निकै वर्णन। फालिन्छन् असरल वर्ष दिन नै लाइन्छ एकै दिन। खिच्छौ तस्बिर राख्न फेसबुकमा गर्छौ निकै वर्णन। टोपी लाउन पर्खियौ दिवस नै गर्दै अरूको सिको। टोपी लाउन पर्खियौ दिवस नै गर्दै अरूको सिको। यो टोपी सिरपोस हो शिखर हो श्री पेच हो व्यक्तिको। यो टोपी सिरपोस हो शिखर हो श्री पेच हो व्यक्तिको। श्री पेच हो व्यक्तिको, श्री पेच हो नेपालीको। आदरणीय कविवर वासुदेव पाण्डेका यी टोपीलाई वर्णन गरिएका, टोपीको प्रशंसा गरिएका यी शब्दहरू हामीले सापटी लियौं। आदरणीय कविवर वासुदेव पाण्डेज्यू प्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौ कार्यक्रमको 30औं श्रृंखलाको तर्फबाट। हजुर यहाँहरू सबैजना हुनुहुन्छ यतिखेर कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र कार्यक्रमको आज हामी 30औं श्रृंखलामा छौं। यहाँहरूकै माया, यहाँहरूकै प्रेम अनि यहाँहरूकै मार्गदर्शनको कारणले गर्दा आज हामी 30औं श्रृंखलाको यो यात्रालाई तय गर्न सफल भएका छौं। हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौं। यहाँ धेरै व्यक्तित्वहरू, आदरणीय सम्मानित व्यक्तित्वहरू जोडिराख्नु भएको छ। हामीलाई प्रति हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छौं। यहाँहरू भर्खरै मात्र जोडिनु भएको छ भने यो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज 30औं श्रृंखलामा हामी यतिखेर तपाईहरूसँग छौं। 30औं श्रृंखला निरन्तर अगाडि बढिरहेको छ। यो सृजना यो श्रृंखलाबद्ध कार्यक्रम निरन्तर हामीले अगाडि बढाइरहेका छौं। थोरै प्रविधिले गर्दा हामी फेरि पनि उपस्थित भएका छौं यहाँहरू माझमा। कार्यक्रममा हामीलाई प्रेषित भएका केही रचनाहरू, हामी दिव्य रचनाहरू वाचनको प्रयास ढिलो नगरिकन हामी गर्छौं। यहाँहरूले प्रतिक्रिया जनाउँदै गर्नुहोला। यहाँहरूका पनि केही सृजनाहरू छन् भने यहाँहरूले निरन्तर हामीलाई प्रेषित गर्न सक्नुहुन्छ आफ्ना सृजनाहरू। यस कार्यक्रमको माध्यमबाट यहाँहरूले यी आफ्ना सृजनाहरूमा आवाज भर्नका निमित्त यहाँहरूले हामीलाई आफ्ना सृजनाहरू प्रेषित गरिदिनुहोला भन्ने अनुरोध पनि हामी गर्न चाहन्छौं। यो अनुरोध सबै यहाँहरूमा, सबै सृजनशील मनहरूमा यो अनुरोध गर्दै हामी आदरणीय कविवर वासुदेव पाण्डेलाई स्मरण गर्न चाहन्छौं। फेरि पनि उहाँको एउटा सृजना जीवन याम शीर्षकमा रहेको यो सृजना अबको क्रममा। आयाम आधार छ शक्ति सीमा, मौका चुनौती सब जिन्दगीमा। हावा हुरी सौम्य छ घाम पानी, कर्तव्यको द्यो तक जिन्दगानी। कर्तव्यको द्यो तक जिन्दगानी।
सोझो कतै आउँछ फेरि वक्रा मानु घुमे तुल्य छ याम चक्रा ठण्डी कतै वृष्टि कतै छ धूप कस्तो भनु जीवनको स्वरूप कस्तो भनु जीवनको स्वरूप बेजोड जो बन्छ मिलेर मात्र यो जिन्दगानी पनि एक यात्रा आधार उत्प्रेरक तत्व आफू गाह्रो निकै यो मन राख्न काबु गाह्रो निकै यो मन राख्न काबु परगेल नै साधन साध्य गाह्रो सन्तुष्टि वा हर्ष खुसी उधारो के भन्नु खै जीवन रूप कस्तो यो जिन्दगी मूर्त अमूर्त जस्तो यो जिन्दगी मूर्त अमूर्त जस्तो सीमा कतै बन्धन मुक्ति जस्तो सारांश जस्तो न त सुक्ति जस्तो चोला अहो भाग्य मूल्य लाग्छ यो जिन्दगी पुस्तक तुल्य लाग्छ चोला अहो भाग्य अमूल्य लाग्छ यो जिन्दगी पुस्तक तुल्य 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 लाग्छ चोला अहो भाग्य अमूल्य लाग्छ भन्दै हुनुहुन्थ्यो आदरणीय कविवर वासुदेव पाण्डेय। हार्दिक आभार प्रकट गर्न चाहन्छौ पाटन नगरपालिका 2 बैतडी हाल मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा अध्यापन गर्नुहुन्छ आदरणीय गुरुवर वासुदेव पाण्डेयज्यू प्रति कोटी कोटी नमन प्रकट गर्न चाहन्छौ कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट। कार्यक्रममा आदरणीय व्यक्तित्वहरू जोडिनु भएको छ। हामी प्रविधिको कारणले गर्दा केही समय यहाँहरूसँग विच्छेद भयौं र फेरि पनि उपस्थित भएका छौं। हरित अभियानता आदरणीय यस कार्यक्रमका सल्लाहकार व्यक्तित्व हेमन्तराज काप्टेको उपस्थिति भएको छ। हार्दिक नमन प्रकट गर्न चाहन्छौ। नमस्कार हजुर भन्नुभएको छ। ढिलै भए पनि ढिलो भएछ नमस्कार भन्दै आदरणीय सर्जक आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकाल उपस्थित हुनुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौ। यहाँको समुपस्थितिको लागि हामी परिवारको तर्फबाट हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौ। कोपिला संग्रौला अधिकारी हामीलाई हेरिरहनु भएको छ, यो कार्यक्रमलाई नजर गरिराख्नु भएको छ। आभार प्रकट गर्न चाहन्छौ। यहाँहरूको निरन्तर हौसला अनि साथ र सहयोगका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौ कार्यक्रमको तर्फबाट। कार्यक्रममा अब भने ढिलो नगरिकन एउटा अर्को कविता प्रस्तुत गर्ने बेला भएको छ। अबलाई भने हामी महेन्द्र कोइराला कृत एउटा कविता हामी यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौं। यो कविता पनि छन्दमा लेखिएको छन्दमा रचना गर्नुभएको यो कविता रहेको छ। हामी प्रयास गर्दैछौं कार्यक्रमको 30औं श्रृंखलामा। अबको क्रममा कवि महेन्द्र कोइरालाको यो सृजना। एउटा क्रान्ति भयो मिलेर जनता रोप्यौं सुनौलो फुला आशाको लहरा पलाउन गयो झाडी हुँदै निर्मला कालो बादल छाउँदै अहिले
फर्काई आकाशमा झर्दैछन् असिना तिखा जहरिला मास्दै बगैँचाया झर्दैछन् असिना तिखा जहरिला मास्दै बगैँचाया नेता लुट्न हतारमा छ कसरी पुस्तौं पुर्याऊ भनी अस्ति पञ्जर देशको भइसक्यो छोड्दैन है तै पनि भ्रष्टाचार सिडी चढी उपरमा कस्तै छ सिंहासना उसकै राज चलेछ यो मुलुकमा उसकै भयो कानुना लात्ती हान्छ मैले दिन दिनै लुट्छन् लुटेराहरू भन्थे है गणतन्त्र ल्याउँछ खुसी उल्टो भयो के गरौँ जनताको हर भाचिने कर भयो यो बोझिलो शासना भोको पेट निदान हुन्न श्रमले पाइन्न है रासना भोको पेट निदान हुन्न श्रमले पाइन्न है रासना गुन्द्री माथि निदाउने जनहरू वैषम्यशाली भयो नेताको घर लोकतन्त्र अहिले चिट्टा परे झै भयो खान्छन् राहत नै कठै गरिबका आनी दिँदै पेटमा यी वासाहरू हुन् सिनो ढुकी ढुकी हिँड्छन् नयाँ भेषमा यी वासाहरू हुन् सिनो ढुकी ढुकी हिँड्छन् नयाँ भेषमा हाम्रो आश थियो छिट्टै मुलुकले फेर्ने छ कोल्टे आवा आशाका दीप जो थिए निभि गए छायो अँध्यारो सभा हाहाकार किसानको छ मलमा खेती र पाती हुँदा तिम्रा भाषणका कुरा झुट भए समृद्धि खैगो कता खोकरा भाषण राष्ट्रवादीहरूको गर्जेर बोल्छन् यता आफ्नो स्वाधीनता लुटेर रिपुले छन् मौन जादालता आफ्नो स्वाधीनता लुटेर रिपुले छन् मौन लादाउता हाम्रो स्वर्ग समान देशैनले नरकै बनाए सभा नेताको अब आश छैन है जनता आफै अगाडि बढा नेताको अब आश छैन जनता आफै अगाडि बढा आफै अगाडि बढा आफै अगाडि बढा आफै अगाडि बढ यो शीर्षकमा रहेको कविता आदरणीय कविवर महेन्द्र कोइरालाले हामीलाई प्रेषित गर्नुभएको थियो। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजमा यतिखेर यहाँहरू हामीसँगै हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध हामी गर्दछौं। मोहन तिवारी नमस्कार सर भन्नुभएको छ र त्यसैगरी जो जसले जहाँबाट हेर्नु भएको छ यहाँहरूले प्रतिक्रिया दिनुहोला कार्यक्रमको विषयमा, कार्यक्रमको सन्दर्भमा। आज हामी बीचमा अलिकति केही प्राविधिक त्रुटिका कारणले गर्दा हामी यहाँहरूसँग विच्छेदित भयौं र फेरि पनि निरन्तर हामी जोडिएका छौं। अबलाई भने हामी एउटा लघुकथा प्रस्तुत गर्दैछौं। यो लघुकथा भन्ने बित्तिकै यहाँलाई याद आइसकेको छ आदरणीय स्रष्टा आदरणीय व्यक्तित्व अरुण बहादुर खत्री नदीले हामीलाई प्रेषित गर्नुभएको यो लघुकथा हो। शीर्षक रहेको छ लघुकथाको सम्बन्ध विच्छेद। मायादेवी 70 वर्ष पुगिसकेकी थिइन्।
बुढेसकाल अरूको सहयोग पाउनु पर्ने बेलामा श्रीमान रोगी भएर थला परेपछि उनी दिक्क भएकी थिइन्। श्रीमानलाई यही रोगले लान्छ क्यारे? उनले मनमनै चिन्ता गर्न थालिन्। श्रीमान स्वर्गीय भएपछि काशक्रिया गर्नका लागि मसँग खर्च पनि छैन, के गर्ने होला? यस्तै कुरा सोचेर बसेकी थिइन्। त्यस्तैमा छिमेकी रमादेवी टुप्लुक्क आइपुगिन्। तपाईको अनुहार त साह्रै अँध्यारो पो देख्छु त, के चिन्ता पर्यो आमा? रमाले सोधिन्। श्रीमान बिरामी हुनुहुन्छ क्या? भइहाल्यो भने उम्कने खर्च पनि छैन, फेरि बुढा बितेपछि जीवन निर्वाह गर्ने उपाय पनि छैन, त्यसैले चिन्तित भएकी हुँ छोरी, माया देवीले भनिन्। बुढेसकालको काशक्रिया गर्न नपर्ने उपाय बताइदिऊ आमा, रमाले ठट्याउलो पारामा भनिन्। के उपाय छ छोरी त्यस्तो? माया देवीले आश्चर्य मान्दै सोधिन्। सम्बन्ध विच्छेद गर्ने नि, नरहे बास वन बजे बाँसुरी, रमाले भनिन्। ठट्टा मात्रै गर्छे मोरी, यहाँ आफूलाई कति पीर परेको छ। त्यसपछि दुवैजना मरी मरी हाँसे। सम्बन्ध विच्छेद शीर्षकमा रहेको यो लघु कथा रहेको थियो अरुण बहादुर खत्री नदी सामाकोशी मार्ग सरकारी धारा काठमाडौँबाट प्रेषित गर्नुभएको थियो। यसै गरी अबको क्रममा भने हामी अर्को एउटा सृजना लिन गइरहेका छौं। शरदचन्द्र ओझा मेदिनीराजको यो सृजना रहेको छ। सामा उहाँले कञ्चनपुर 3 हाल नेपालगञ्ज 14 मा बस्नुहुन्छ र निकै देशप्रेम देशसँग सान्दर्भिक सृजनाहरू गर्नुहुन्छ। अरू त्यसो त हामीलाई बालकृष्ण काफ्लेले पनि अति राम्रो भनेर प्रतिक्रिया जनाइरहनु भएको छ। अरुण खत्री नदीले हामीलाई हेरिरहनु भएको छ। त्यसै गरी भुवन रिजाल पनि जोडिनु भएको छ। अरुण खत्री नदी सामाखुसी काठमाडौँबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ। उहाँको एउटा संक्षिप्त लघु कथा फेरि पनि वाचन गर्ने अनुमति चाहिँ उहाँले प्रेषित गर्नुभएको छ। चिया पसलमा भीड़। चिया पसलमा भीड़। मैले काम गर्ने कार्यालयको मूल गेट बाहिरको चिया पसलमा चिया पिउन निस्कदा सधैँभरि भीड़ देख्ने गर्थे। कुनै कुनै दिनमा मैले चिया बेच्ने साहुनीसँग साह्रै भीड़ छ नि साहुनी कहाँ चिया खान आउने मान्छेको हाँसिकन भन्थे। एकजना चिया पिउन जाने ग्राहकले हामी साहुनीले साह्रै मिठो चिया बनाउनुहुन्छ, हाम्रै साहुनीले साह्रै मिठो चिया बनाउनुहुन्छ, त्यसैले यहाँ आएर कुनै पनि ग्राहकले एकपटक चिया पिएपछि पल्कन थाल्छन् भने। अर्को ग्राहकले हाम्रै साउनीका छोरीहरू विवाह नगरिकन बसेका छन्, साउनीले छोरीहरूको विवाह गरेर पठाइदिएपछि यहाँ चिया पिउन कोही पनि आउँदैनन् नि भन्दै मुख छोडिहाल्यो। त्यसपछि हामी सबैजना खिटका छोडेर हाँस्यौं। हामी पनि हाँस्यौं। धेरै धेरै धन्यवाद आदरणीय सर्जक अरुण बहादुर खत्री नदीले सामाखुसी मार्ग सरकारी धारा काठमाडौँबाट प्रेषित गर्नुभएको यो लघु कथा कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 30औं श्रृंखलामा हामीले वाचन गर्यौं। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौं सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति जोडिनु भएको छ, हौसला दिइराख्नु भएको छ। यहाँनिर चिरञ्जीवी ढकालले एउटा मुक्तक प्रेषित गर्नु भएको छ। भर्खरै आदरणीय व्यक्तित्व हामीलाई निरन्तर सृजनाहरू पठाइरहनुहुन्छ। हामी यो मुक्तकलाई ढिलो नगरिकन वाचन गर्न अनुमति चाहन्छौं। योद्धा अझै शरीरमा गोली लिएर हिँडेका छन्, योद्धा अझै शरीरमा गोली लिएर हिँडेका छन्, फटाहाहरू ललिते बोली लिएर हिँडेका छन्। योद्धा अझै शरीरमा गोली लिएर हिँडेका छन्, फटाहाहरू ललिते बोली लिएर हिँडेका छन्, के नै लछार्छौं भनी व्यवस्था बदलेका थिए, के नै लछार्छौं भनी व्यवस्था बदलेका थिए, लाजै नमानी आमाको डोली लिएर हिँडेका छन्, लाजै नमानी आमाको डोली लिएर हिँडेका छन्। चिरञ्जीवी ढकाल नेपालगञ्ज 20 राजा एयरपोर्ट बाँकेबाट हामीलाई यो मुक्तक प्रेषित गर्नुभएको छ। हार्दिक आभार आदरणीय सर्जक प्रति। यो सुन्दर मुक्तकका लागि समसामयिक विषय छ। हुन त हामीले सचेत गराउनु पर्छ, देशका नेतृत्व लिने यो मुलुकको नेतृत्व लिने नेतृत्वकर्ताहरूलाई हामीले सचेत निरन्तर खबरदारी गर्नु जरुरी छ। कुनै पनि शासन भन्दा पनि शासक खराब भए भने त्यो मुलुक
अन्धकारतर्फ धक्कलिन्छ। त्यसैले शासकले सही तरिकाबाट देशको नेतृत्व गर्नु आवश्यक हुन्छ। अब हामी भने एउटा सृजना हामी राख्न गइरहेका छौं। यहाँहरूले पठाउनुहोस्, अझै पनि कमेन्ट बक्समा यहाँहरूले आफ्ना सृजनाहरू पठाउन सक्नुहुन्छ। नभए हामी कार्यक्रमको करिब करिब उत्तरार्धतिर पुग्नै लागेको यहाँलाई जानकारी गराउन चाहन्छौं। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज 30औं श्रृंखलामा हामी छौं। सँगसँगै नयाँ वर्ष 2022 को आजदेखि प्रारम्भ पनि भएको छ र साथमा आज राष्ट्रिय पोशाक दिवस पनि छ। हामी टोपी लगाएका छौं। टोपी दिवस अथवा टोपीको सम्मान, त्यसैगरी नेपाली पोशाकको सम्मान गर्नका निमित्त सदैव हामी तत्पर छौं। नेपालीको पहिचान लिएर हामी अगाडि बढिरहेका छौं। नारायण पौडेल आदरणीय गुरु जोडिनु भएको छ, नमस्कार भन्दै उपस्थित हुनुभएको छ कार्यक्रममा। सगर्व हामी उहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौं। अबलाई भने हामी कार्यक्रममा एउटा अर्को सृजना राख्न गइरहेका छौं। शरदचन्द्र ओझा मेदिनीराज कञ्चनपुर 3 हाल नेपालगञ्जबाट प्रेषित गर्नुभएको यो सृजना वाचनका लागि बाबुलाई मैले यो सृजना हस्तान्तरण गरेको छु। एक पटक शिरमा देश लगाई हेर, एक पटक शिरमा देश लगाई हेर, एक पटक शिरमा देश लगाई हेर, एक दिन तनमा राष्ट्र प्रेम पहिरी हेर। एक पटक शिरमा देश लगाई हेर, एक दिन तनमा राष्ट्र प्रेम पहिरी हेर, मुटु भित्र कोटी जनको माया पाई हेर, मुटु भित्र कोटी जनको माया पाई हेर, भोका नाङ्गा तनको जामा बनी हेर, मेची काली धरतीको माटो छोई हेर, मेची काली धरतीको माटो छोई हेर। एक पटक दिलमा हात राखी हेर, शीत र बुद्धको सन्देश पालन गरी हेर, के गर्यौ र के गर्ने, के गर्यौ र के गर्न सक्छौ, नापी तौली हेर, नेपाली हौ तिमी छातीमा गर्व गरी हेर, यो देश विश्वमा पहिचान बनाई हेर, एक पटक शिरमा देश लगाई हेर, एक दिन तनमा राष्ट्र प्रेम पहिरी हेर। धन्यवाद। यो सृजना रहेको थियो आदरणीय सर्जक शरदचन्द्र ओझा मेदिनीराजको अत्यन्तै सुन्दर सृजनाका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौं। एक पटक शिरमा देश लगाई हेर, एक दिन तनमा राष्ट्र प्रेम पहिरी हेर, मुटुभित्र कोटी जनको माया पाई हेर, भोका नाङ्गा तनको जामा बनी हेर, मेची काली धरतीको माटो छोई हेर। एक पटक दिलमा हात राखी हेर, सीता र बुद्धको सन्देश पालन गरी हेर, के गर्यौ र के गर्न सक्छौ, नापी तौली हेर, नेपाली हौ तिमी छातीमा गर्व गरी हेर, यो देशको विश्वमा पहिचान बनाई हेर, एक पटक शिरमा देश लगाई हेर, एक दिन तनमा राष्ट्र प्रेम पहिरी हेर, एक दिन तनमा राष्ट्र प्रेम पहिरी हेर। अत्यन्तै उत्कृष्ट शब्दहरू, अत्यन्तै ऊर्जाशील शब्दहरू, देशप्रतिको यो समर्पण भाव आजको विशेष दिनमा प्रेषित गरिदिनु भयो। आदरणीय दाजु रमेश थापा पनि हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आदरणीय सर्जक, गीतकार, संरक्षणका अभियन्ता, आदरणीय व्यक्तित्व रमेश थापा दाजु, जसँग यस अघिको श्रृंखला हामी सँगै बसेका थियौं। हार्दिक स्वागत गर्न चाहन्छौं आदरणीय दाजुलाई। आनन्द बाबु काफ्लेले पनि हामीलाई हेरिरहनु भएको छ। उम्मेदवारहरूले मूल्य मापन गरून्, उम्मेदवारहरूले मूल्य मापन गरून्, सुकिला मुकिलाले नै शासन गरून्, उम्मेदवारहरूले मूल्य मापन गरून्, सुकिला मुकिलाले शासन गरून्, हर्षन विस्मात भुइँ मान्छेहरूलाई, हर्षन विस्मात भुइँ मान्छेहरूलाई, नाटक नौटंकी लुहे त प्रहसन गरून्,
मैले यही बुझेको छु। हर्षण विस्मात भई मान्छेहरूलाई नाटक नौटङ्की लुहै भन्नुभयो कि त प्रहसन गरून् भनेर एउटा झटारो हाने कि लाग्छ कि भन्नु पक्कै पनि यहाँले हान्नु भएको झटारो लाग्छ। पक्कै पनि मैले अघि भने खबरदारी हामीले गर्नुपर्छ। लक्ष्मण पाण्डेले दाङदेखिबाट यी मुक्तकिला हरफहरू प्रेषित गर्नुभएको छ। प्रदेश प्रसारण केन्द्र रेडियो नेपाल प्रदेश प्रसारण केन्द्र दाङमा कार्यरत हुनुहुन्छ आदरणीय व्यक्तित्व लक्ष्मण पाण्डेय हाम्रो कार्यक्रमको नियमित दर्शक श्रोता पनि हुनुहुन्छ र हामीलाई अत्यन्तै ऊर्जा अत्यन्तै हौसला प्रदान गरिरहनु भएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौ कार्यक्रमको तर्फबाट। फेरि पनि हामी यहाँहरूलाई जानकारी गराउँ, यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज। तपाईको सृजना हाम्रो आवाजमा हामी यतिखेर छौँ। हामी सम्भव भएसम्म केही व्यक्तित्वहरू यदि कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित भएर के आफ्ना विचारहरू राख्न चाहनुहुन्छ भने पनि यहाँहरूले विचार राख्न कार्यक्रममा एड गर्नको निमित्त यहाँले रिक्वेस्ट पठाउन पनि सक्नुहुन्छ। हामी यहाँलाई आफ्ना सृजनाहरू सुनाउने अवसर पनि प्रदान गर्नेछौँ। यो कार्यक्रम रहेको छ कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र हामी कार्यक्रमको आज 30औं श्रृङ्खलामा छौँ। कार्यक्रमलाई भने अबलाई भने हामी बिस्तारै बिस्तारै बिदा माग्नु पर्ने समय भइसकेको छ र आज हामी विशेष कारणवश यो प्रविधिका कारणले गर्दा पहिलो चरणबाट हामी छुट्यौं। यहाँहरूसँग जीवन पोखरेल नमस्कार सर भन्दै उपस्थित हुनुभएको छ। कार्यक्रमको करिब करिब अन्ततर्फ यहाँहरूसँग पनि केही त्यस्ता सृजनशील केही कलम चलाउनुहुन्छ लेख्नुहुन्छ भने प्रेषित गर्न सक्नुहुन्छ। हामी आवाज भर्ने जमर्को गर्नेछौँ, आवाज भर्ने कोसिस गर्नेछौँ र कार्यक्रममा हजुरहरूका सृजना पठाउनको निमित्त यहाँहरूले इमेलबाट पनि पठाउन सक्नुहुनेछ। SUBEDIPRABHAT subedi@gmail.com यो ठेगानामा यहाँहरूले आफ्नो सृजनाहरू पठाउनु भयो भने हामीले प्राप्त गर्छौँ भन्दै फेरि पनि कार्यक्रममा उपस्थित भइदिनु भयो आदरणीय सर्जकहरू जसले हामीलाई सृजना प्रेषित गरिदिनु भयो। यहाँहरू सबैप्रति कार्यक्रमको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। यहाँहरूले निरन्तर यसै गरी हामीलाई माया प्रदान गरिराख्नु होला भन्न चाहन्छौँ र कार्यक्रममा अहिलेसम्म धैर्यताका साथ बसेर यो कार्यक्रमलाई हेरिदिनु भयो, कार्यक्रममा उपस्थित हुनुभयो र हामीलाई हौसला प्रदान गर्नुभयो। निरन्तर बसिराख्नु भएको छ। श्याम शर्मा हार्दिक नमन अनि टोपी दिवसको शुभकामना सम्पूर्ण टिमलाई भन्नुभएको छ। सम्पूर्ण नेपाली र अनि हजुरलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट र हाम्रो सपरिवारको तर्फबाट टोपी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रममा अहिलेसम्म यहाँहरू बसिदिनु भयो, उपस्थित हुनुभयो, के कस्तो लाग्यो यस्तै प्रतिक्रिया दिनुहोला। मन पर्छ भने अरूलाई पनि शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मन पर्दैन भने हामीलाई प्रतिक्रिया पठाउनु होला, हामी कार्यक्रमलाई सुधार गर्दै लाग्छौँ भन्दै फेरि पनि नववर्ष 2022 अंग्रेजी पात्र अनुसार 2022 सन् 2022 को मंगलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी नेपाली राष्ट्रिय पोशाक दिवस टोपी दिवसको विशेष यो आजको दिनमा पुनः यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको आगामी साता शुभ रहोस् भन्दै हामी एकैसाथ भन्न चाहन्छौँ जय सर्जक जय सृजना भन्दै कार्यक्रमबाट हामी बिदा हुन्छौँ। अर्को साताको शनिबार फेरि 31औं श्रृङ्खलाका साथमा यहाँमा हामी उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार, शुभरात्रि।